शून्य समय हिन्दू एजेन्डामा दुई कमरेडहरूको प्रतिस्पर्धा भुटानी शरणार्थी घोटालाको मुद्दा न्यायालयमा प्रवेश गरेपछि त्यो प्रकरण कसरी अघि बढ्ला ठुला दोषी र लाभकर्ता न्यायको दायरामा अटाउलान् कि नअटाउलान् भन्ने अट्कलबाजी जारी नै रहँदा अहिले अन्य दुई मामिला एकाएक राष्ट्रिय चासो र रा बहसको केन्द्रमा देखिएका छन् मुलुकमा सन् दुई हजार एक्काइसको फेब्रुअरीमा प्रधानमन्त्री केपी ओलीको अग्रसरता र संलग्नतामा पशुपतिनाथमा राखिएको सुनको जलहरीलाई अचानक अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आदेशमा निकालियो सत्ताइस महिनापछि एक साता जलहरी बाहिर राखी त्यसको सफाई र त्यहाँ कुदिएका तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी प्रधानमन्त्री ओली संस्कृति मन्त्री भानुभक्त ढकाल संस्कृति सचिव यादव कोइराला पुरातत्वका महानिर्देशक दामोदर गौतम पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव प्रदीप ढकाल तत्कालीन कोषाध्यक्ष तथा हालका सदस्य सचिव मिलन थापा मूल भट्ट गणेश भट्ट र तीन अन्य भट्ट तथा दुई भण्डारी लगायतको नाम हटाएर पुनर्स्थापित गरियो बिहिबार बिहान तर यो मामिला संसदमै सरकार या प्रधानमन्त्रीले चिट दिएको अवस्थामा अख्तियारले किन सक्रियता देखायो स्वाभाविक जिज्ञासाको विषय बनेको छ त्योसँगै पशुपतिको नियमित पूजा आरती बिथोलिने र त्यहाँको पवित्रतामा व्यवधान हुने गरी यस्ता पटके गतिविधि मन्दिरमा हुनुलाई आस्थावानहरूले सकारात्मक रूपमा लिने छैनन् तर अख्तियारले कुन शिकायत र प्रयोजनका लागि चलहरी निकाल्ने आदेश दियो र त्यो प्रक्रियामा उसले के भेट्टायो सार्वजनिक गरेको छैन यो अख्तियारभन्दा वास्तवमा नीतिगत विषय हो जुन नेपाललाई धर्मनिरपेक्ष घोषणा गर्ने क्रमबाटै स्पष्ट हुन आवश्यक थियो धर्मनिरपेक्ष मुलुकका प्रधानमन्त्रीको तजबिजमा धार्मिक गतिविधिमा राष्ट्रिय ढुकुटीबाट खर्च गर्न मिल्छ कि मिल्दैन राष्ट्रिय ढुकुटीबाट खर्च गरी जलहरी स्थापनाका अवसरमा धर्मनिरपेक्ष मुलुकको राष्ट्रपति र रा प्रधानमन्त्रीको विशेष भूमिका हुन हुन्छ कि हुँदैन आफ्नो निजी एक पैसा खर्च नगरी ना जलहरीमा नाम कुदाउनु उचित हो कि होइन यो मामिलामा ओलीले केही इमान्दारी देखाएका छन् त्यहाँ कसैको नाम कुदियो कुदिएन ना, त्यो प्रधानमन्त्रीले गर्ने कुरा होइन तर दलका झोलाबाट पशुपतिमा नियुक्त हुने धनी र सत्ताभिलासी कार्यकारीले मालिक रिजाउने अवसर छोडलान् जहाँसम्म सुनको स्तरीयता र तौलको प्रश्न हो राष्ट्र बैङ्कबाट किनिसकेपछि त्यसको सुनिश्चितता भइसकेको विषय थियो त्यो हो शमशानमाथि अवस्थित अघोर स्वरूप पशुपतिनाथलाई महँगो सुन चढाउनु उचित हुन्थ्यो कि हुँदैनथ्यो त्यो विषयबारे प्रमुख भट्टको स्पष्ट धारणा हुँदाहुँदै तत्कालीन सदस्य सचिव प्रदीप ढकालले त्यो तर्क सुन्न चाहेनन् उनले प्रधानमन्त्री ओलीलाई सहजै प्रभावित गर्न सफल भए पशुपति कोषले पचास करोड रुपियाँ दिए बापत प्रधानमन्त्रीले पनि राज्य कोषबाट तीस करोड तत्काल निकासा गरिदिए यो सन्दर्भमा त्यो बेलाको राजनीतिक परिवेशलाई व्यवस्था गर्न मिल्दैन मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपाल कम्प्याक्टलाई लिएर ओलीको पार्टीमा देखिएको फरक मत अन्त्यमा पार्टी विभाजनको कारण बन्यो उनले मध्यावधि निर्वाचनमा जाने प्रयास गरे जसलाई सर्वोच्च अदालतले सफल हुन दिएन ओलीले पशुपतिमा जलहरी चढाउने निर्णय गर्नुले चुनावमा हिन्दू रिजाउने उनको प्रयास बुझ्न सकिन्छ बहस मान्यता र व्यवहार व्यवहारबीचको अन्तरबारे र धार्मिक स्थलको गतिविधिमा राज्यको संलग्नता अनि धर्मनिरपेक्ष राज्यमा त्यसको वैधानिकताको हो जलहरी प्रकरणमा अक्सर मौन रहने अख्तियारको प्रवेश र समग्र अपरेसनबारे उसको मौनताले धर्मनिरपेक्षता र रा रा राज्यको धार्मिक गतिविधिमा संलग्नता सम्बन्धी बहसलाई स्वीकार्य निष्कर्षमा पुर्याउन मद्दत गर्दैन जलहरी प्रकरणसँगै सिआइबीले ललिता निवास जग्गा घोटाला छानबिन प्रकरणमा अख्तियारले नछोएको फौजदारी अभियोग लाग्न सक्ने कृते प्रकरणमा भात बट्यानिका संस्थापक मिनबहादुर गुरुङ लगायत सातजनालाई गिरफ्तार गरेको छ त्यो प्रकरणमा सरकारी स्वामित्वमा हुनुपर्ने अर्थात् सरकारले क्षतिपूर्ति मुआब्जा दिएर चर्चेको दुई सय चौरासी रोपनी जग्गा गुठी खडा गरी या नक्कली मुही खडा गरी व्यापारिक प्रयोजनका लागि बेच्ने या बेच्न कानुनी रूपमा सहजता पुर्याउने प्रधानमन्त्रीहरू मन्त्री सचिव र विभिन्न कर्मचारी तथा बिचौलिया कानुनको दायरामा नआएको अवस्था छ हुन त बजेट पारित हुन नदिने घोषणा गठबन्धनभित्रकै माधव नेपालको वक्तव्यपछि यो प्रकरण उनलाई तर्साउने अभिप्रायले त ल्याएको होइन भन्ने प्रश्नलाई अस्वाभाविक भन्न मिल्दैन खासगरी प्रहरी र अख्तियार मात्र होइन न्यायपालिकालाई पनि दुरुपयोग गरिएको सन्दर्भमा तर सबै कदम राजनीतिक प्रयोजनकै लागि हुन्छन् सधैँ भन्ने निष्कर्ष निकाल्नु छिटो हुनेछ खास गरी यो प्रकरणको केन्द्रमा रहेका उच्च राजनीतिक व्यक्तिहरूबारे सिआइबीले कसरी आफूलाई प्रस्तुत गर्ला हेर्न बाँकी नै छ तर बजेट पारित भइसकेपछिको अवस्थामा छानबिनको प्रयोजन समाप्त भएको ठानी यदि वर्तमान सरकारले ललिता निवास जग्गा प्रकरण सम्बन्धी मामिलामा सिआइबीलाई हस्तक्षेप गर्न थाल्यो भने त्यसले समग्र राजनैतिक पक्ष र रा पद्धतिलाई भ्रष्ट पङ्क्तिमा राख्नेछ जनताको नजरमा भुटानी शरणार्थी प्रकरणमा दोस्रो चरण आउला कि नआउला ना त्यसमा नाम लिइएका अरू उच्च पदस्थ र प्रभावशाली व्यक्तिहरू छानबिनको दायरामा पर्लान् कि नपर्लान्यायालय र अनुसन्धानमा खटिएका प्रहरी टोलीको विवेक निष्पक्षता र कर्तव्य परायणतामा भर पर्ने कुरा हो पशुपति जलहरी काण्ड ललिता निवास छानबिन दोस्रो प्रकरण र भुटानी शरणार्थी छानबिन तिनवटै मामिलाले वर्तमान सरकार र खास गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको छवि सुधारमा सहयोग पुर्याएको छ यद्यपि अहिलेसम्म भ्रष्टाचारमा माओवादी सरकार र तिनका उच्च नेतृत्व अन्य ठुला दलभन्दा फरक छैन भन्ने आम मान्यतासँगै प्रमाणको पनि कमी छैन नेपाली काङ्ग्रेसका नेता उदय शमशेर राणाले क्यान्टोनमेन्ट घोटालामा पनि छानबिन माग गर्नुको पछाडि राजनैतिक प्रयोजन छ भन्ने सबैले बुझेका छन् तर राजनीति र भ्रष्टाचार भ्रष्टाचारबीचको सम्बन्धमा तगारो लगाउन र भ्रष्टाचारमा कसैले पनि उन्मुक्ति पाउनुहुन्न भन्ने सबै दल र नेताहरूको घोषित नीतिलाई कार्यान्वयन गर्ने हो भने क्यान्टोनमेन्ट प्रकरणलाई छानबिनको दायरा बाहिर राख्न मिल्दैन जलहरी प्रकरणमा ओलीले जस्तै भारत भ्रमण यता प्रचण्डले पनि हिन्दू मत र समर्थनमा आफूलाई केन्द्रित गरेका छन् उज्जैनमा महाङ्कालेश्वरको दर्शन र विधिपूर्वक पूजापछि पशुपतिनाथ जाँदा उनले पुनः समर्पणका साथ आफूलाई प्रस्तुत गरेका थिए गुरु मलाई त आरती गर्न पनि आउँदैन सिकाइदिनुहोस् भनी उनले मूल भट्टसँग अनुरोध समेत गरेका थिए पन्ध्र वर्षअघि उनको प्रधानमन्त्रीका रूपमा पहिलो कार्यकाल पशुपतिनाथका भारतीय भट्टहरूलाई नेपाली पुजारीद्वारा विस्थापित गरी नयाँ परम्परा सुरु गर्ने असफल प्रयासबाट सुरु भएको थियो शासकहरूको धर्ममा आस्था सकारात्मक र स्वागतयोग्य विषय हो तर राजनीतिक प्रयोजनका लागि त्यसको प्रयोग स्वीकार्य हुँदैन शासकहरूमा धार्मिक प्रवृत्ति बढेमा उनीहरू भ्रष्टाचार र अन्याय विरुद्ध जाने मात्र होइन त्यसले आत्मसमीक्षा न्याय त्याग तथा प्रायितको शक्ति पनि दिन्छ तर धर्मको दुरुपयोग उनीहरूका लागि मात्र होइन मुलुकका लागि पनि अन्तत दुष्परिणाम नै निम्त्याउँछ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले सार्वजनिक रूपमै राष्ट्रपति रामचन्द्र पौडेलमाथि नागरिकता विधेयकमा तत्कालीन सभामुखको हस्ताक्षरसँग अनुमोदनको हस्ताक्षर गरेर कृत्य गरेको आरोप लगाएकी छन् राष्ट्रपति कहाँबाट त्यसको स्पष्टीकरण आएको छैन विगत छ महिनामा सरकारले उपलब्धिका रूपमा प्रस्तुत गरेका विषयले नेपालको राजनीति र शासकलाई जनताको नजरमा के थप विश्वसनीय बनाएको छ त नागरिकता विधेयक हालका लागि पारित हुनुसँगै समानुपातिक निर्वाचनको पक्षमा आवाज उठ्नु अस्वाभाविक होइन अर्कोतिर प्रचण्डको महाङ्काल पशुपति दर्शनले दिने सन्देशले नेपालका राजनीतिक एजेन्डा र पात्रहरू कसरी निर्देशित र प्रभावित हुने गरेका छन् स्पष्ट देखाउँछ वास्तवमा हाम्रो अहिलेको चुनौती नै यही हो कसरी ती पात्रबाट मुलुकलाई मुक्त गरी आन्तरिक राजनीतिमा जनताको निर्णायक भूमिका स्थापित गर्ने निर्णायक रूपमा जलहरी प्रकरण ललिता निवास जग्गा प्रकरण दुई र भुटानी शरणार्थी मामिला छानबिनले यदाकदा राज्यका संस्थाहरूको सक्रियता साबित गर्न सक्ला तर परिचालित राजनीतिमा त्यसको दिगो अर्थ हुँदैन महत्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी